मुलुकको विकासको मोडालिटी भौगोलिक अवस्थाको अध्ययन गरेर मात्रै हुन जरुरी रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। गोरखामा जीव दुर्घटनाप्रति प्रधानमन्त्री प्रचण्डद्वारा दुःख व्यक्त। सीमाको सुरक्षाका लागि सरकार सदैव संवेदनशील रहेको प्रधानमन्त्री प्रचण्डको दाबी। नेपाल वायु सेवा निगममा नयाँ कर्मचारी थप गर्नु नेपाली आमाको रगत खाए सरह रहेको योगेश कुमार भट्टराईको भनाई। नेपाल प्रवेश गरेको 9 दिनपछि मनसुर देशभर फैलियो। सरकारले विद्यालय कर्मचारीको माग तत्काल सम्बोधन गर्न पर्ने देवेन्द्र पौडेलको भनाई। सरकारसँग विपद व्यवस्थापनका रणनीतिहरू पर्याप्त नरहेको सुमना श्रेष्ठको दाबी। नागरिकता विधेयक राष्ट्रपतिलाई प्रमाणीकरण गर्न लगाउने मन्त्री परिषदको सिफारिस फिर्ता लिनुपर्ने प्रेम सुवालको भनाई। निजगढ विमानस्थल भैँसी चराउन बनाउने भन्दै सांसद सिंहद्वारा प्रश्न। आपतकालीन उपचारका लागि तयारी अवस्थामा रहन स्वास्थ्य कर्मीलाई स्वास्थ्य मन्त्रीको निर्देशन। अवैध लागु औषध कारोबार गर्ने 5 विदेशी सहित 12 जना पक्राउ। ओखलढुङ्गामा पहिरोमा पुरिएर एकै परिवारका 4 जनाको ज्यान गयो। संयुक्त सरकार गठन गर्न पूर्व प्रधानमन्त्री भट्टराईको माग। गुल्मीमा स्थानीय तहको नीति तथा कार्यक्रम सार्वजनिक। बाँदर भुलाउनेदेखि अविवाहित भत्तासम्म। जेठ महिनामा 3800 विद्युतीय सवारी भित्रिए। 11 अर्ब 23 करोड रुपियाँ बाहिरियो। चलचित्र आदिपुरुष बाहेकका हिन्दी फिल्म चलाउने चलचित्र सङ्घको निर्णय। पोखराको फेवातालमा नेपाल चाइना फ्रेन्डसिप ड्रागन बोट रेस फेस्टिभल सुरु। र काठमाडौँ महानगरपालिकाको वार्षिक नीति तथा कार्यक्रम पारित। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभरका के भए सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले मुलुकको विकासको मोडालिटी बारेमा भौगोलिक अस्थिरताको अध्ययन गरेर मात्रै गर्न जरुरी देखिएको बताउनुभयो। शुक्रबार प्रतिनिधि सभाको प्रधानमन्त्री प्रश्नोत्तर कार्यक्रममा बोल्दै प्रधानमन्त्री दाहालले यस्तो बताउनु भएको हो। उहाँले बर्खायाम सुरु भएसँगै मुलुकमा विभिन्न जिल्लाबाट बाढी पहिरोका कारण धनको क्षति भएको भन्दै बाढी पहिरो रोक्नका लागि मुलुकको विकासको मोडालिटी भौगोलिक स्थिरताको अध्ययन गरेर मात्रै बनाउनु पर्ने आवश्यकता देखिएको बताउनुभयो। उहाँले सरकार र स्थानीय तहको मुलुकको भौगोलिक अवस्थाको बारेमा अध्ययन गरेर विकास मोडालिटी बनाएर बाढी पहिरोको घटना दोहोरिरहने अवस्था देखिएको बताउनुभयो। उहाँले सरकारले बनाउने विकासको मोडालिटीको गम्भीर विषयमा छलफल भएको पनि बताउनुभयो। गोर्खाको मनोकामनामा भएको जीव दुर्घटनाप्रति प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दुःख व्यक्त गर्नुभएको छ। शहीद लखन गाउँपालिका 3 मा गैर राति सवारी दुर्घटना हुँदा 5 जनाको ज्यान गएको छ। गोर्खा जिल्लाको शहीद लखन गाउँपालिका 3 मा सवारी दुर्घटना हुँदा 5 जनाको दुःखद निधन भएको खबरले मर्माहित भएको छु। दुर्घटनामा परि निधन हुनुभएका प्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवार तथा आफन्तजनमा गहिरो समवेदना प्रकट गर्दछु। दुर्घटनामा परि घाइते हुनुभएकाहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु, उहाँले शोक सन्देशमा भन्नुभएको छ। जीव दुर्घटनामा 5 जनाको ज्यान जानुका साथै शहीद लखन गाउँपालिकाले शोक बिदा पनि दिएको छ। दुर्घटनामा 12 जना घाइते भएका छन्। ज्यान जानेको सबैको शनाखत भइसकेको छ। दुर्घटनामा वर्ष 24 का वीरबहादुर थापा मगर, वर्ष 64 का पुरुष थनबहादुर थापा, त्यस्तै गरी वर्ष 25 का प्रवीण थापा, वर्ष 18 को पुरुष निराज थापा र वर्ष 17 की नवीना थापा रहेको प्रहरीले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सीमाको सुरक्षाका लागि सरकार संवेदनशील रहेको बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशको सीमानाको सुरक्षाप्रति सरकार संवेदनशील रहेको बताउनु भएको हो। उहाँले देशको सार्वभौम सत्ता, राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, एकता लगायतका राष्ट्रहितको रक्षाका लागि पनि सरकार संवेदनशील र प्रगतिशील रहेको बताउनुभयो। उहाँले अन्तर्राष्ट्रिय सीमा सुरक्षालाई थप सबल, सुदृढ र प्रभावकारी बनाउन सीमा स्तम्भहरूको नियमित मर्मत गर्नु र सम्भार गर्दै जाने विषय सरकारको प्राथमिकतामा रहेको बताउनुभयो। यस्तै बोर्डर आउटपोस्टको सुदृढीकरण र थप ठाउँमा आउटपोस्ट निर्माण गर्दै जाने विषय सरकारको प्राथमिकतामा रहेको बताउनुभयो। उहाँले भन्नुभयो, नेपालको सार्वभौम सत्ता, राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, सीमानाको सुरक्षा, राष्ट्रिय एकता लगायतका राष्ट्रहितको रक्षाका लागि सरकार संवेदनशील र निरन्तर प्रगतिशील रहेको छ। अहिलेसम्म स्थापना भएका 250 बोर्डर आउटपोस्ट मध्ये 118 वटाको भौतिक संरचना निर्माण भएको र चालु आर्थिक वर्ष 79-80 सम्म थप 10 बोर्डर आउटपोस्टको निर्माण सम्पन्न हुनेछ र यो विषयमा सरकार गम्भीर रहेको छ उहाँको भनाइ छ।
नेकपा एमालेका सचिव एवं सांसद योगेश कुमार भट्टराईले नेपाल वायु सेवा निगमका नयाँ कर्मचारी भर्ती गराउनु भनेको नेपाली आमाको रगत खाए जस्तै भएको टिप्पणी गर्नुभएको छ। शुक्रबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद भट्टराईले थला पर्न लागेको नेपाल वायु सेवा निगममा थप कर्मचारी भर्ना गर्ने नेपाल आमाको रगत खाए जस्तै हुने टिप्पणी गर्नुभएको हो। उहाँले नेपाल वायु सेवा निगमको हालत हिमाल सिमेन्ट कारखानाको जस्तै अवस्थामा पुग्न लागेको बताउनुभयो। उहाँले यदि ग्राउन्ड ह्यान्डलिङ उडान प्राधिकरणले अन्य कम्पनीलाई दिए वायु सेवा निगम थला पर्ने बताउनु भएको छ। उहाँले वायु सेवा निगमका कर्मचारीले तलब खाने मुख्य स्रोत नै ग्राउन्ड ह्यान्डलिङ भएको भन्दै हवाई उडानबाट नाफा नभएको बताउनुभयो। उहाँले निगमलाई कति कर्मचारी आवश्यकता हो भन्ने विषयमा मूल्याङ्कन गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले निगमले 3000 कर्मचारी राखेर 4वटा जहाज उडान भर्ने निगम आवश्यक नभएको पनि बताउनुभयो। उहाँले नेपालका निजी कम्पनीका 16वटा जहाज हुँदा पनि उनीहरूका कर्मचारी 1100 कर्मचारीले मात्रै पुगेको भन्दै वायु सेवा निगमसँग 4वटा जहाज हुँदा 3000 कर्मचारी रहेको बताउनुभयो। जेठ 31 गते पूर्वी नेपालबाट प्रवेश गरेको मनसुन देशभर फैलिएको छ। जल तथा मौसम विज्ञान विभागले विशेष बुलेटिन निकालेर देशभर मनसुन फैलिएको जानकारी गराएको हो। औसतभन्दा 1 दिन ढिला गरी नेपाल प्रवेश गरेको मनसुन देशभर फैलन 9 दिन लागेको छ। मनसुन नेपाल प्रवेश गरेको पहिलो दिनमा नै कोशीसँगै बागमती र मध्य प्रदेशको पूर्वी भूभागमा फैलिएको थियो। विभागले निकालेको विशेष बुलेटिनमा देशभर मनसुन फैलिएको र सक्रिय अवस्थामा रहेकाले पनि आउँदो 3 दिन विभिन्न भूभागमा मेघगर्जने र चट्याङ सहितको वर्षाको सम्भावना रहेको उल्लेख छ। मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही ठाउँमा भारी वर्षा र केही ठाउँमा अत्याधिक वर्षाको समेत सम्भावना रहेको विभागले जनाएको छ। मनसुनमा सक्रिय भए सँगसँगै देशभर बाढी, पहिरो, डुबान, भूक्षय लगायतका समस्या आउन सक्ने भन्दै विभागले खराब मौसमका कारण हुन सक्ने जोखिम र क्षतिबाट बच्न आवश्यक सतर्कता अपनाउन अनुरोध गरेको छ। सत्तारूढ नेकपा माओवादी केन्द्रका सांसद एवं पूर्व शिक्षा मन्त्री देवेन्द्र पौडेलले विद्यालय कर्मचारीको समस्या तत्काल समाधान गर्न सरकारसँग माग गर्नुभएको छ। सार्वजनिक विद्यालय सुधार अभियानलाई सार्थक बनाउनका लागि पनि सरकार विद्यालय कर्मचारी र शिक्षकसँग विगतमा गरिएका सहमतिको कार्यान्वयनमा सरकारले ढिलाइ गर्न नहुने बताउनु भएको हो। शुक्रबार प्रतिनिधि सभाको बैठकमा आकस्मिक समय लिएर बोल्दै सांसद पौडेलले सरकारले 2 पटक आफैले गरेको प्रतिबद्धता अनुसार विद्यालय कर्मचारीको समस्या समाधान नगरेको भन्दै आपत्ति समेत जनाउनुभयो। विद्यालयका कर्मचारीहरूले लेखापाल र कार्यालयका सहयोगीको सेवा सुविधा खरिदार सरह पुर्याउन माग गर्दै आइरहेका छन्। सांसद पौडेलले पनि उनीहरूको माग सम्बोधन गर्न सरकारले ढिलाइ गर्न नहुने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुमनाथ श्रेष्ठले सरकारसँग विपद व्यवस्थापनको रणनीतिक पर्याप्त नभएको बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभाको दोस्रो बैठकमा गृह मन्त्रालय, रक्षा मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, राष्ट्रिय योजना आयोग, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको विनियोजन शीर्षक माथिको छलफलमा भाग लिँदै उहाँले उक्त कुरा बताउनु भएको हो। सांसद श्रेष्ठले पश्चिम नेपालमा भूकम्प आउने खतरा वैज्ञानिकले औल्याए पनि त्यसबारेमा बजेटमा कुनै पनि कार्यक्रम नआएको स्पष्ट पार्नुभयो। उहाँले विपद पोर्टल पालिका स्तरीय पुर्याउनको लागि बजेटमा उल्लेख भए पनि जनशक्तिको अभावमा कार्यान्वयन हुन सक्ने अवस्था नरहेको दाबी गर्नुभयो। सांसद श्रेष्ठले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा सञ्चालनमा ल्याइएको हेलो सरकार कार्यक्रमलाई प्रभावकारी बनाउन, सशक्त बनाउन आवश्यक बजेटको व्यवस्था गर्न पनि सरकारसँग माग गर्नुभयो। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले राष्ट्रपतिलाई नागरिकता विधेयक प्रमाणीकरण ल्याउने मन्त्री परिषदको सिफारिस तत्काल फिर्ता लिन प्रधानमन्त्री पुष्पकमल दाहालसँग आग्रह गर्नुभएको छ। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण नगरेको सो विधेयक संवैधानिक र कानुनी हिसाबले पनि प्रधानमन्त्री पुष्पकमल दाहालले प्रमाणीकरणका लागि राष्ट्रपति रामचन्द्र पौडेललाई सिफारिस गर्न नमिल्ने भएकाले त्यसलाई तत्काल फिर्ता लिनुपर्ने उहाँको तर्क छ। शुक्रबार प्रतिनिधि सभाको बैठकमा आकस्मिक समय लिएर बोल्दै सांसद सुवालले विदेशीलाई नेपाली नागरिकता दिने बाटोमा सरकार अग्रसर भएको जिकिर गर्दै पछाडि हट्न आग्रह गर्नुभयो। उहाँले गैर आवश्यक नेपाली नागरिकता दिने व्यवस्था पनि उपयुक्त नभएको बताउनुभयो। प्रतिनिधि सभाका सांसद डाक्टर अमरेश कुमार सिंहले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउन आवश्यक नभएको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, गृह मन्त्रालय, रक्षा मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, राष्ट्रिय योजना आयोगका विनियोजन शीर्षक माथिको छलफलमा भाग लिँदै उहाँले निजगढ विमानस्थल बनाउने कुराप्रति आपत्ति जनाउनु भएको हो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र भैरवा अन्तर्राष्ट्रिय विमानस्थलले काम गर्न नसकिरहेका बेलामा थप विमानस्थल बनाउन आवश्यक नभएको सांसद सिंहको तर्क छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले आपतकालीन उपचार सेवा प्रदान गर्न तयारी अवस्थामा रहन देशभरका चिकित्सक र स्वास्थ्यकर्मीलाई निर्देशन दिनुभएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र विश्व स्वास्थ्य संगठनको संयुक्त आयोजनामा सुरु भएको आपतकालीन चिकित्सा टोली राष्ट्रिय कार्यशाला शुभारम्भ गर्दै उहाँले देशमा बाढी पहिरोको प्रकोपसँगै विभिन्न सरुवा रोगको संक्रमण बन्ने खतरा रहेकाले सबै स्वास्थ्य संस्थाले आवश्यक औषधि र उपकरण सहित आपतकालीन उपचारका लागि तयारी रहन निर्देशन दिनुभएको हो। मन्त्री बस्नेतले भन्नुभयो, आपतकालीन अवस्था कति बेला आउँछ जान्छ अन्दाज गर्न सकिँदैन। हाम्रो देशमा हरेक वर्ष जस्तो बाढी पहिरो आएकै हुन्छ, त्यसैले पनि समयमा व्यवस्थापन गर्न कसरी सकिन्छ भन्ने योजना अगाडि बढाउँ र उपचारबाट वञ्चित हुन नपर्ने अवस्था सिर्जना गरौँ। आपतकालीन अवस्थामा आउनुभन्दा पहिले नै हामीले कम्तीमा पनि सम्भावित क्षेत्रमा खाद्यान्न र औषधि उपलब्ध गराउनका लागि सम्भावित क्षेत्रमा औषधि पठाइसकेको पनि उहाँले बताउनुभयो। नेपाल प्रहरीले अवैध लागु औषध कारोबार गर्ने 5 जना विदेशी नागरिक सहित 12 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। प्रहरीले काठमाडौँ उपत्यकामा लागु औषध अवैध कारोबार भइरहेको भन्ने सूचनाका आधारमा लागु औषध नियन्त्रण ब्युरोबाट खटिएको प्रहरीको टोलीले अवैध लागु औषध कारोबार गर्ने 5 जना विदेशी नागरिक सहित 12 जनालाई पक्राउ गरी सार्वजनिक गरेको हो। शुक्रबार पत्रकार सम्मेलन गर्दै प्रहरीले जेठ 28 गते काठमाडौँ महानगरपालिका 9 सिनामङ्गल स्थित सडक किनाराबाट भारतको बिहार राज्य मथुरा ग्राम ठेगाना भएका वर्ष 27 का हेमन्त कुमार भगतलाई लागु औषध खैरो हेरोइन सहित 100 ग्राम सहित नियन्त्रणमा लिने क्रममा प्रहरीमाथि आक्रमण गरी पिस्तोल खोज्ने प्रयास गर्दा जवाफी कारबाहीमा परि घुँडाभन्दा तल गोली लागि उपचारको क्रममा रहेको र निजसँग सोधपुछ गर्दा भारतको बिहार राज्य सुपौला जिल्ला दौलतपुर घर भई हाल सुनसरी धरान उपमहानगरपालिका वडा नम्बर 3 बस्ने 28 वर्षका राम भजन भन्ने सञ्जीव कुँवरको समेत संलग्नता रहेको भन्ने खुला आएको र निजलाई सुनसरीबाट असार 6 गते पक्राउ गरिएको बताएका थिए। पत्रकार सम्मेलनमा बोल्दै लागु औषध नियन्त्रण ब्युरोका प्रवक्ता प्रहरी उपरीक्षक चक्र राजा जोशीले प्रहरीले जेठ 29 गते 5:30 बजे टर्कियस एयरलाइन्सको उडानद्वारा काठमाडौँबाट इस्तानबुल हुँदै स्टक जर्मन जान लागेका जर्मनी नागरिकलाई पनि पक्राउ गरेको छ। ओखलढुङ्गाको चम्पादेवी गाउँपालिका वडा नम्बर 8 मा गैराती पहिरो जाँदा एकै घरका 4 जनाको ज्यान गएको छ। गाउँपालिकाको वडा नम्बर 8 स्थित जनजाति बस्ती गुरुङ बस्तीमा गैराती 11 बजे पहिरो जाँदा एकै घरका 4 जनाको ज्यान गएको वडा अध्यक्ष खड्गबहादुर बरालले जानकारी दिनुभएको हो। एकै घरमा 4 जनाको ज्यान गएको छ। आमा बाबु र छोरीको शव भेटियो। छोराको खोजी हुँदैछ। वडा अध्यक्ष बरालले भन्नुभयो, यो पहिरोले यो गाउँमा 8 घर बगाएको छ। पहिरोमा परि स्थानीय 26 वर्षीय रणबहादुर गुरुङ, उनकी श्रीमती 29 वर्षीय शिवमाया, छोरा 10 वर्षीय दिनेश र छोरी 18 महिनाकी कृतिकाको ज्यान गएको वडा अध्यक्षको भनाइरहेको छ। 4 घर त पुरै भत्किएको छ, अरू घरमा पनि क्षति पुगेको छ। ती घरका मानिस चाहिँ भागेर बाँच्न सके, रणबहादुरको परिवार भने भाग्ने मौकै पाएन। बरालले भन्नुभयो, क्षतिको विवरण सङ्कलन भइरहेको छ। घटनाबारे जानकारी पाए लगत्तै 12 बजे रातिदेखि नै नेपाल प्रहरी सशस्त्र प्रहरी स्थानीय बासिन्दा सब निकाल्न र उद्धारमा खटिएको पनि उहाँको भनाइ छ। नेपाल समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले संसदको बाँकी कार्यकालका लागि संयुक्त सरकार निर्माण गर्न आह्वान गर्नुभएको छ। शुक्रबार सामाजिक सञ्जाल ट्विटरमा आफ्नो धारणा राख्दै देशको उतारचढावपूर्ण अवस्थामा देश र जनताको हितमा नभएको भन्दै संयुक्त सरकारको माग गर्नुभएको हो। उहाँले संविधान र कानुनमा सुधार गर्न आग्रह गर्नुभएको छ। आम निर्वाचन यता नेपालको राजनैतिक दिशा र गति झनझन उतारचढावपूर्ण भएको र यो देश तथा जनताका लागि हितकार नभएको बताउनु भएको छ। 2 नगरपालिका र 10 गाउँपालिका गरी 12वटा स्थानीय तह रहेको गुल्मीमा यति बेला आर्थिक वर्ष 81 का लागि नीति तथा कार्यक्रम र बजेट बनाउने चटार रहेको छ। सदरमुकाम तम्घासमा रहेको रेसुङ्गा नगरपालिकाले पर्यटन, शिक्षा, स्वास्थ्य, कृषिलाई प्राथमिकता दिएर असार 5 गते नीति कार्यक्रम ल्याएको छ। सोही नीति कार्यक्रमको आधारमा जनताको मन छुने गरी असार 10 गते बजेट ल्याउने तयारी गरेको नगर प्रमुख खिलदोज पन्थीको भनाइरहेको छ। मुसिकोट नगरपालिकाले असार 10 गते नै नीति कार्यक्रम र बजेट ल्याउने तयारी गरेको छ। नगरले रोजगारी, शिक्षा, स्वास्थ्य र कृषिलाई प्राथमिकता दिने गरी नीति तथा कार्यक्रम र बजेटको तयारी गरेको नगर प्रमुख जीवन खरेलले जानकारी दिनुभयो। मालिका गाउँपालिकाले कृषि, पर्यटन, शिक्षा, रोजगार र पूर्वाधारको प्राथमिकतामा दिएर 6 गते नीति कार्यक्रम ल्याउने जनाइएको छ। यस्तै गरी 40 वर्ष नागेका महिला र 45 वर्ष नागेका अविवाहित पुरुष
पुरुषलाई निर्वाह भत्ता दिने पनि जनाइएको छ। गुल्मी दरबार गाउँपालिकाले असार 7 गते प्रस्तुत गरेको नीति कार्यक्रममा पालिकाभित्र 40 वर्ष नागेका अविवाहित महिला 45 वर्ष काटेका पुरुषलाई निर्वाह भत्ता दिने व्यवस्था गरेको छ। यस्तै छत्रकोट जंगलमा बाँदर भुलाउन फलफुलका बिरुवा रोपिने जनाइएको छ। छत्रकोट गाउँपालिकाले ल्याएको नीति कार्यक्रममा रोजगारीलाई प्राथमिकता दिएको छ। गाउँमै मझौला आकारको उद्योग खोल्ने र उत्पादनलाई प्राथमिकता दिएको पनि गाउँपालिकाले जनाएको छ। पछिल्लो महिना विद्युत सवारी आयातमा तीव्रता आएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार जेठ महिनामा मात्रै 3870 वटा विद्युतीय कार भ्यान जीप आयात भएको हो। पेट्रोलियम गाडीको आयातमा कठिनाई भएसँगै व्यवसायीहरू विद्युतीय गाडीतर्फ आकर्षित भएका हुन्। विभागका अनुसार यस अवधिमा अधिकतम 3752 वटा 100 किलोवाट कम ब्याट्री पावरका विद्युतीय सवारी आयात भएका छन्। यस्तै 101 देखि 200 किलोवाट क्षमताका 116 र 201 देखि 300 किलोवाट क्षमताका 2 वटा विद्युतीय सवारी आयात भएका छन्। यसरी एक महिनामा आयात भएका 3870 वटा विद्युतीय सवारीमा 11 अर्ब 23 करोड 73 लाख 92 हजार रुपियाँ बाहिरिएको भन्सार विभागले जनाएको छ, जसबाट सरकारलाई 3 अर्ब 5 करोड 11 लाख 83 हजार रुपियाँ राजस्व सङ्कलन भएको समेत विभागले जनाएको छ। नेपाल चलचित्र सङ्घले हिन्दी आदिपुरुष बाहेकका अन्य हिन्दी फिल्म चलाउने निर्णय गरेको छ। शुक्रबार एक विज्ञप्ति जारी गर्दै सङ्घले सो जानकारी दिएको हो। उच्च अदालत पाटनले 2080 असार 7 गते गरेको विपक्षीको नाममा हिन्दी एवं अन्य चलचित्र प्रदर्शन नगराउनु भनी अल्पकालीन आदेश जारी गरेको थियो। उक्त आदेशको सम्मान गर्दै शुक्रबारबाट नेपालभर फिल्म प्रदर्शन गर्ने निर्णय गरेको सङ्घले जनाएको छ। यस्तै कानुनको अवधिमा रही स्वतन्त्र रूपमा व्यवसाय गर्न पाउनु आफ्नो नैसर्गिक अधिकार रहेको समेत सङ्घले जनाएको छ। केही दिन अगाडि काठमाडौँका महानगरका मेयर बालेन शाहले हिन्दी सिनेमा आदिपुरुषमा रहेको संवादका विषयलाई लिएर काठमाडौँ महानगरभित्र हिन्दी फिल्म रोक लगाउने निर्णय गर्नुभएको थियो। बालेनको यस्तो निर्णय या पछि पोखरा महानगरपालिका लगायतका केही स्थानमा निकायले हिन्दी फिल्ममा रोक लगाउने निर्णय गरेको थियो। पोखरामा नेपाल चीन फ्रेन्डसिप ड्रागन बोट रेस फेस्टिभल डुङ्गा कुदाउने प्रतियोगिता सुरु भएको छ। शुक्रबार पोखरा स्थित फेवतालमा पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले फेस्टिभलको उद्घाटन गर्नुभएको हो। नेपाल पर्यटन बोर्ड, नेपाल स्थित चिनिया दूतावास र पोखरा महानगरको आयोजनामा फेस्टिभल सुरु भएको हो। दुई देशबीचको सांस्कृतिक तथा जनस्तरको सम्बन्ध थप विस्तार गर्न र नेपालमा चिनिया पर्यटक बढाउने उद्देश्यले फेस्टिभल आयोजना गरेको बोर्डले जनाएको छ। डुङ्गा कुदाउनको लागि चीनबाट 8 वटा विशेष किसिमका डुङ्गा ल्याइएको हो। केरुङ्गा नाका हुँदै ल्याएको डुङ्गा आवश्यक सामग्रीसँगै बोट रेस प्रतियोगिताका लागि चीनबाट टोली आएको छ। चीनको लिङ्जी नगरबाट 60 जनाको टोली जहाज चार्टर गरेर बुधबार पोखरा आएको थियो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा उडान भर्ने उक्त जहाज पहिलो बनेको थियो। चीनले यस्तै फेस्टिभल 50 भन्दा बढी देश तथा क्षेत्रहरूमा आयोजना गर्दै आएको छ। बोट रेसलाई एसियन गेममा समेत समावेश गर्न थालिएको छ। शुक्रबारबाट सुरु यो फेस्टिभल दक्षिण एसियामै पहिलोपटक आयोजना भएको बोर्डको दाबी छ। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 80-81 को वार्षिक नीति तथा कार्यक्रम पारित गरेको छ। शुक्रबार राष्ट्रिय सभागृहमा बसेको 13औं अधिवेशनको दोस्रो बैठकमा छलफलपछि नीति तथा कार्यक्रम पारित भएको हो। अधिवेशनले पहिलो बैठकमा महानगरपालिका प्रमुख शाह चालु आर्थिक वर्षका कार्यक्रमलाई 52 बुँदामा समीक्षा गर्दै आगामी आर्थिक वर्षका लागि 11 बुँदामा नीति तथा 125 बुँदामा कार्यनीति पेश गर्नुभएको थियो। सांस्कृतिक सहर समृद्ध महानगरपालिकाको दीर्घकालीन सोच हो। यसमा आधारित रहेर शहरी विकास, सुरक्षा र व्यवस्थालाई नीति तथा कार्यक्रममा समेटिएको उहाँको भनाइ छ। एक उड्डा, एक पार्क र एक खेल मैदान, सफा स्वच्छ सुन्दर धुलोरहित महानगर, सुलभ फार्मेसी, स्वास्थ्य प्रबन्धन केन्द्र स्थापना र सञ्चालन, कम्तीमा 5000 जना नयाँ रोजगारको सृजना गर्ने, अर्ग्यानिक खाद्य तथा तरकारीमा आत्मनिर्भर बनाउन सहयोग, सबै सडक कालोपत्रे गर्ने, खाल्डाखुल्डी रहित बनाउने र कम्तीमा 1 लाख बिरुवा रोप्ने कार्यक्रममा नीतिमा समेटिएको शाहको भनाइरहेको छ। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा
यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।